क्योंकि मेरा यखनी पुलाव लोखंड वाला में वर्ल्ड फेमस है। काफ़ी सारा तेल, हम थोड़ा सा जीरा, मोटा मिर्ची के बाद ये पूरा कांदा इसमें डाल दीजिए। चिकन है, हम इसको देंगे पहले 2 सीटी। 2 सीटी चिकन हो गया है। आहा, इसमें हम डालेंगे चावल, चावल धोकर डाल देना। इसमें हम आलू डालेंगे। इन इंग्रेडिएंट ऑफ यखनी, नेवर टू फॉरगेट दही। दही को थोड़ा पतला बनाकर 1 किलो चिकन में एटलीस्ट आधा किलो दही, बट दही ज़्यादा डालना क्योंकि इसमें ना पानी हम लोग डालते नहीं है, ये सब दही में पकता है। चिकन है तो एटलीस्ट अभी 4 सीटी और चाहिए होगी इसको। ओहो, माइंड ब्लोइंग। हो गया आपका यखनी रेडी। It actually looks very good, so let's try it. What's up guys, welcome back to my channel and you're watching Mr. Avi TV ko react pani haina, vlog pani haina. This is like a cooking channel and I thought अनि यो चाहिँ खास मेरो मात्रै आइडिया हैन, कञ्चनको पनि आइडिया हो. So we thought that once in a week we'll try to एकछिन यो ग्यास अफ गरिदिएँ मैले. We try to cook like something different food अनि त्यसपछि चाहिँ त्यो चाहिँ अरूबाट इन्स्पायर्ड भएर अनि त्यसपछि एक त अब खाने भएपछि खानाको खाना हुने भयो अनि त्यसपछि चाहिँ इन्जोयमेन्टको इन्जोयमेन्ट हुने भयो. सो वी थट सो विल सी अदर भिडियोज हु मेड अमेजिङ फुड अनि त्यहाँबाट चाहिँ इन्स्पायर्ड भएर चाहिँ विल कुक द एक्ज्याक्टली द सेम फुड अनि लास्टमा चाहिँ विल टेस्ट इट टुगेदर अनि त्यसपछि तपाईँहरूलाई रेटिङ दिन्छ एन्ड यु कुड all try at home अनि हाम्रो रेकमेन्डेसन अनुसार तपाईले घरमा पनि बनाउन सक्नुहुन्छ. सो लेट्स स्टार्ट. इन्ग्रेडियन्ट्स चाहिँ हामीसँग सबै यहाँ छ हैन. चिकन यहाँ देख्न सक्नुहुन्छ अनि प्याज एन्ड त्यसपछि चाहिँ यो सबै जे चाहिन्छ एन्ड यो चाहिँ म डिस्क्रिप्सनमा लेखिदिन्छु के चाहिँ मैले राखेँ हैन. इट्स अल त्यो भिडियोको अकर्डिङ छ. सो दिज आर द इन्ग्रेडियन्ट्स द्याट वी गना युज फर यखनी पुलाव. सो एज सोन इन द भिडियो हामी चाहिँ पहिला तेल हाल्छौँ हैन, कन्जुसाइ नगरिकन पहिला तेल अनि त्यसपछि चाहिँ वी हेभ अनियन्स. अनि अनियन चाहिँ कन्जुसाइ नगरिकन यो पनि टन्नै हाल्नुपर्छ भनेर छ बिकज त्यो यखनी पुलावमा चाहिँ अनियनको टेस्ट चाहिँ इट्स रियली इम्पोर्टेन्ट. सो वी गना पुट अ लट अफ अनियन्स. सो जिरा चाहिँ अप्सनल थियो, यु क्यान अल्सो पुट अर नट पुट, तर चाहिँ मैले अलिक बिर्सेँ होइन. फर्स्ट टाइम सेफ हो गाइस होइन. तर अहिले चाहिँ यो पुरा यहाँ खाल्टो बनाएर चाहिँ मैले यहाँ बिचमा चाहिँ जिरा पड्काउन राखेको छु. यु कुड सी यसरी के भन्छ अनियन चाहिँ एकदमै रातो हुनुपर्छ होइन. अनि तर यो रातो भएको छैन, बट त्योभन्दा पहिला चाहिँ हामीले यसमा चाहिँ राखिन्छ एकदम हरियो खुर्सानी. एन्ड यु कुड अभोइड दिस, जसलाई चाहिँ स्पाइसी खाना मन पर्दैन अनि हाम्रोलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर मैले चाहिँ यहाँ खुर्सानी चाहिँ राखेको छु. एन्ड यसलाई चाहिँ अलिक ब्राउन बनाएर अनि त्यसपछि फेरि जिन्जर गार्लिक पेस्ट हाल्नुपर्छ. सो राइट नाउ लेट्स वेट टिल इट गेट्स ब्राउन. अब हामी चाहिँ जिन्जर गार्लिक पेस्टतिर लाग्नुपर्छ. यु कुड सी एकदम यो ब्राउन जस्तो भइरहेछ, त्यही भएर चाहिँ यसलाई चाहिँ जिन्जर गार्लिक पेस्टलाई सट्ट यहाँ राखौँ अनि यसलाई चलाऊ. सो फाइनली द नेक्स्ट इज लाइक द चिकन बिकज यु कुड सी एकदमै यो राम्रोसँग फ्राई भइसकेको छ. अनि त्यसपछि अब चाहिँ हामी चिकन राख्छौँ यहाँ. सो यो चाहिँ मैले लगभग 800 ग्राम चिकन छ अनि टोटल क्यालकुलेट गर्ने बेला चाहिँ 1 केजी चाहिँ चिकन भनेर भनेको थियो होइन त्यो भिडियोमा चाहिँ. तर मैले चाहिँ अब यो जे पाएँ त्यही लिएर आएँ होइन गाइज. त्यही भएर चाहिँ चिकन यहाँ राखेर सो अब यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ. अब चिकनमा स्वाद अनुसार नुन, अनि त्यसपछि हामीसँग चाहिँ यहाँ यो पन्जाबी यखनी पुलावको चाहिँ मसाला छ, गरम मसाला छैन. सो वी गना युज दिस वान फर नाउ. यो चाहिँ ब्रान्डको प्रमोसन केही पनि होइन, हामीसँग यही थियो त्यही भएर यही राखिएछ होइन. अब यसलाई चाहिँ चट्ट बिना कन्जुसाइ मजाले राखौँ. यो चाहिँ मैले लगभग 1.5 स्पुन जतिको हिसाब गरेर राखेको छु. सो यसलाई मजाले चलाऊँ. सो गाइज एज यु क्यान सी द्याट चिकनहरू एकदम राम्रोसँग बनाइसकेको छ. अब यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने यसलाई चाहिँ सिटी लाउनु पर्ने हुन्छ. अनि त्यसपछि चाहिँ सिटी चाहिँ यो चिकन भएको भएर चाहिँ 2 सिटी भनेको थियो. इफ यु वान्टेड टु डु विथ द मटन एज वेल त्यसमा चाहिँ अलिकति मासु गर्नको लागि धेरै
सिटी लाउनु पर्ने हुन्छ बट चिकन चाहिँ अलिकति चाँडै पाक्छ भएर चाहिँ यसलाई चाहिँ हामी यो कभर गरेर अनि 2 सिटी लाइन्छ एन्ड त्यसपछि चाहिँ यसलाई चाहिँ मेन कुरा के हो भने ग्यास चाहिँ बरु सानै गर्नु बिकज अभियसली यसमा पानी केही पनि राख्दैन यो चाहिँ दहीमा बन्ने रहेछ याक्नी पुलाउ त्यही भएर चाहिँ ग्यास चाहिँ सानै राख्नु हाई ग्यासमा राख्यो भने चाहिँ मेन कुरा चाहिँ यो डढ्न सक्ने सम्भावना बढी हुन्छ सो हामी चाहिँ यसलाई चट्ट लाएर यसलाई कभर गरिन्छ अनि 2 सिटीको वेट गरिन्छ सो गाइज 2 सिटी लागिसकेको छ सो लेट्स सी द चिकन ओ माई गड चिकनले चाहिँ मजाले पानी चाहिँ एकदम छोड्या रहेछ देख्न सक्नुहुन्छ मेन इन्ग्रेडियन्ट चाहिँ अब यहाँ राख्छौँ मेन चाहिँ जुन हो चाहिँ यो हामीसँग छ आलु होइन यो चाहिँ याक्नी पुलाउमा एज सोन इन द भिडियो सो आलु चाहिँ यहाँ राखियो त्यसैको 1 कप चाहिँ हामीले यहाँ राखेछ सो यहाँ चाहिँ चामल राखियो 1 लिटर नै होइन आधा लिटर जति चाहिँ दही जाँदो रहेछ अनि त्यही भएर चाहिँ हामीले यो दही किनभने यो चाहिँ पानीमा पाक्दो रहेछ गाइस यो चाहिँ दहीमै पाक्दो रहेछ सो हामी चाहिँ यहाँ सर्र लाएर दही राख्छौँ सो यसलाई चाहिँ अब हामीले यति बनाएर मजाले कभर गरेर सो यसलाई चाहिँ 4 देखि 5 सिटीसम्म लगाएपछि चाहिँ याक्नी पुलाउ विल बी रेडी सो लेट्स डु दिस अनि लेट्स वेट हेर्नु न कसको वेलकम भइरहेछ हेलो गरिदियो छोरी हाउ आर यु सो गाइज यो चाहिँ अब 6 सिटी एज आई सो यु गाइज 6 सिटी लगाएर पुरै रेडी भएको छ अनि यो चाहिँ त्यतिकै बफाउन हामीले राखेको थियो सो आई हेभन्ट सिन इट अब होपफुल्ली एकदम राम्रो बन्ने भन्ने आशा छ सो आइ एम गोना ओपन इट सो लेट्स सी सो गाइज डिस इज हियर तर चाहिँ यसमा चाहिँ अलिकति गल्ती के भएछ भने मैले अलिकति चाहिँ पानी अड्कल लगाएन चाहिँ पानी भन्दा पनि त्यो दही अड्कल लगाएर चाहिँ अलिकति धेरै भयो जस्तो लाग्यो मलाई चाहिँ अनि त्यही भएर यो भात चाहिँ गिलो छ जस्तो अलिक थोरै गिलो भएको छ तर चाहिँ लुक्स गुड अब हाम्रो भाजीलाई म यसो ट्राई गराउँछु कस्तो छ टेस्ट अनेस्ट बनाएपछि अनेस्ट हामी मिठो छ बट आएन यो अलिकति सुक्खा भइदिएको अझै मिठो हुन्थ्यो कि है तर स्वाद चाहिँ एकदमै स्वाद टेस्टी छ फेरि मैले बनाएको चाहिँ अलिकति भएन जस्तो लाग्यो प्रपर तरिकाले तर मिठो चाहिँ एकदम मिठो छ कि फेरि स्वादिष्ट चाहिँ स्वादिष्ट छ बट ठिकै छ मैले जुन गल्ती गरेँ तपाईँले नगरेर पनि अब बनाउन सक्नुहुन्छ होला हजुरले सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो वी गोना इट दिस पहिलो भएको भएर यस्तै अलिकति आरे पारे भयो होइन तर चाहिँ नेक्स्ट टाइम चाहिँ अलिकति बवाल हुन्छ भन्ने ट्राई गर्दै गर्दै वी आर साइनिङ अफ थ्याङ्क यू सो मच फर वाचिङ एन्ड सी यू इन नेक्स्ट भिडियो बाइ गाइस खाना त राम्रो सबै भ्याइयो होइन अब भाँडा पनि माझ्नु पऱ्यो सो चाहिँ अब के